आज भदौ 29 गते देशभर राष्ट्रिय बाल दिवस मनाइँदै बच्चा चोरी गर्ने व्यक्ति भित्रिएका छैनन्, भ्रम फैल्याए कारवाही हुन्छ भन्दै प्रहरीको साइबर ब्युरोले दियो चेतावनी। विश्व बैंकबाट करिब 35 अर्ब रुपैयाँ ऋण लिने नेपाल सरकारको निर्णय। गलत काम नगर्नुहोस्, पाप धुरीबाट कराउँछ भन्ने कुरा मनन गर्नुहोला भन्दै नगर प्रहरीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आग्रह। धनुषामा प्रहरी र बन्दुकधारी समूह बीच गोली हानाहान, एकजना घाइते। असोजको 1 गतेदेखि पेट्रोल र डिजेलको ढुवानी ठप्प पार्ने व्यवसायीहरूको चेतावनी। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान सकियो। महाभियोग सिफारिस समितिको प्रवक्ताको जिम्मेवारी लक्ष्मी प्रसाद गौतमलाई। प्रस्तावित 3 न्यायाधीश विरुद्ध उजुरी आह्वान। 1 करोड राशिको भवन कीर्ति रत्न पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनलाई। माधव नेपालको पार्टीले 3% मत पनि नकटाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दाबी। गठबन्धनमा सहमति भए 12बाट चुनाव लड्न आफू तयार रहेको एकीकृत समाजवादीका नेता किसान श्रेष्ठको टिप्पणी। निर्वाचन आयोगको व्याख्याले प्रतिनिधि सभालाई रिक्तताको स्थितिमा लैजाने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। ओली र निर्वाचन आयोगले संसदको 5-5 महिना कार्यकाल खाइदिएको नेपाली कंग्रेसका सचेतक मिन विश्वकर्माको आरोप। नेपाली भूमिमा चीन विरोधी कुनै पनि गतिविधि गर्न नदिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। ली ओली भेटवार्ता बीआरआई कार्यान्वयनमा जोड। नेपालमा अमेरिकाको बढ्दो सक्रियता प्रति चीनको चिन्ता। नास्टले अनुसन्धानमा चासो नदिएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनु पर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको टिप्पणी। चाडपर्व लक्षित बजार अनुगमन प्रभावकारी बनाइने सरोकारवालाहरूलाई तोकियो जिम्मेवारी। गएको 24 घण्टामा नेपालमा थप 203 जनामा कोरोना संक्रमण, 126 जना संक्रमण मुक्त। सो दिएन भनेर मेरो बदनाम गर्न खोजियो भन्दै चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको आरोप। नेप्से परिसूचक 21.30 अङ्कले वृद्धि। विश्वभर 5 करोड मानिस दासको रूपमा बाँच्न बाध्य। धनी देशमा पनि दासत्वको समस्या। रुसको कब्जामा रहेको 6000 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्र फिर्ता लिएको युक्रेनको दावी। साफ महिला च्याम्पियनशिपमा पाकिस्तानको सान्त्वना जित। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबका स्पिनर सुसन भारी ह्याट्रिक विकेट लिने पहिलो खेलाडी बने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कस्ता खालका लक्षण देखिएमा सुन्ने क्षमता कम हुन सक्छ, कम हुन नदिन के गर्ने त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल भदौको 29 गते बुधबार ईस्वी सम्वत सन् 2022 सेप्टेम्बर 14 तारिक आज 16 श्राद्ध अन्तर्गत पञ्चमी श्राद्ध राष्ट्रिय बाल दिवस पनि मनाइँदैछ। सम्पूर्णलाई बाल दिवसको हार्दिक मंगलमय शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू छन्। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रिय बाल दिवस मनाइँदै गरेको प्रसङ्गबाट। आज भदौको 29 गते नेपालमा विभिन्न कार्यक्रम गरी राष्ट्रिय बाल दिवस मनाइँदैछ। रत्न राज्य लक्ष्मी देवी शाहले आफ्नो भारत भ्रमणका क्रममा भारतमा महात्मा गान्धीको जन्मदिनमा बाल दिवस मनाइएको देखेपछि नेपालमा पनि राज्य स्तरबाटै बालबालिकाका लागि विशेष राष्ट्रिय दिवस मनाउने आशय लिएर फिर्ता आउनु भएको थियो। यसै आशयबाट प्रेरित भई उहाँले आफ्नो जन्मदिन भाद्र 4 मा राष्ट्रिय बाल दिवस मनाउन सुरु गरिएको थियो। विक्रम सम्वत 2021 मा नेपालमा पहिलो पटक राष्ट्रिय बाल दिवस मनाइएको थियो। क्रमशः नेपालमा शासन पद्धति र शासकीय व्यवस्थाको परिवर्तनसँगै बाल दिवस मनाउने मिति पनि परिवर्तन भयो। नेपालको बाल अधिकार सम्बन्धी महासन्धि 1989 लाई सेप्टेम्बर 14, 1990 मा अनुमोदन गरेर बालबालिकाको विकास, बाल अधिकारको संरक्षण र बाल सहभागिता जस्ता विषयमा आफ्नो अन्तर्राष्ट्रिय प्रतिबद्धता प्रकट गरेको दिनकै अवसरमा नेपालले हरेक वर्ष भदौको 29 गते राष्ट्रिय बाल दिवस मनाउँदै आएको छ। अन्तर्राष्ट्रिय बाल दिवस पनि नोभेम्बर 20 तारिकमा मनाउने चलन रहेको छ।
प्रहरीले बच्चा चोरी गर्ने गिरोह नेपाल प्रवेश गरेको कुनै सूचना नभएको बताएको छ। साइबर ब्युरोले सूचना जारी गर्दै सामाजिक सञ्जालमा भ्रम फैल्याइएको जस्तो कुनै पनि सूचना प्रहरीमा नआएको बताएको हो। सामाजिक सञ्जालमा पोस्ट भएको भ्रामक प्रचारमा उल्लेख भए झैं देशभर रहेका कुनै पनि प्रहरी कार्यालयमा अहिलेसम्म कुनै पनि माध्यमबाट कुनै पनि उजुरी सूचना प्राप्त भएको छैन, ब्युरोले सूचनामा उल्लेख गरेको छ। पछिल्लो दिनमा भारतबाट सामाजिक सञ्जालमा जोगी र माग्नेको भेषमा बच्चा चोरी गर्ने व्यक्ति नेपाल प्रवेश गरेको अफवाह फैलिएपछि साइबर ब्युरोले सूचना जारी गरी कारबाहीको चेतावनी समेत दिएको छ। सामाजिक सञ्जालमा त्यस्तो भ्रामक प्रचार गर्ने जो कोहीलाई पनि नेपालको प्रचलित ऐन कानुन बमोजिम कानुनी कारबाही गरिने बेहोरा समेत जानकारी गराउँदछौं, सूचनामा उल्लेख छ। प्रहरीले सामाजिक सञ्जालमा भ्रम फैल्याइए जस्तो नेपालका कुनै पनि प्रहरी युनिटमा त्यस्तो सूचना प्राप्त नभएको उल्लेख गरेको छ। सरकारले विश्व बैंकबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि प्राप्त हुने 275 मिलियन अमेरिकी डलर करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। भदौ 27 गते बसेको मन्त्री परिषदका निर्णयहरू सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले महिला संरक्षण तथा उत्थान प्रणाली सुदृढीकरण परियोजनाका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 12 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने वार्ता टोली गठन गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले प्रहरी वरिष्ठ उपरीक्षक निरञ्जन विष्टलाई राष्ट्रिय स्वतन्त्रता केन्द्रको प्रहरी कर्मचारीतर्फको प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थानहरूको संगठनको 24औं महाधिवेशनमा सहभागिता जनाउन स्वीकृति दिने, बेरुजु फर्चोट अनुगमन समितिको सचिवालयमा आर्थिक वर्ष विक्रम सम्वत 2079-80 का लागि राजपत्राङ्कित स्तरको दरबन्दी स्वीकृत गर्ने, संयुक्त राज्य अमेरिकाको वाशिंगटन डीसीमा आयोजना हुने विश्व बैंक समूह र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि गरेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगर प्रहरीलाई गलत काम नगर्न सुझाव दिनुभएको छ। सोमबार भएको एक कार्यक्रममा उहाँले यस्तो सुझाव दिनुभएको हो। मेयर शाहले विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै इमान्दारिताका साथ काम गर्न पनि नगर प्रहरीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, गल्ती भएका कुरालाई सच्याउँदै अगाडि बढ्नुपर्छ। गलत काम गरेर पैसा आर्जन गरेर मान्छेलाई कहिल्यै सुख हुँदैन भन्ने तपाईहरूले देखि नै सक्नु भएको छ। हामी धर्म र पापमा विश्वास गर्छौं। गलत गरेर कमाएको धन पाप धुरीबाट कराउँछ भने जस्तै यो कुरालाई मनन गरेर आफ्ना आचरण सुधार गर्नुहोस्, उहाँको भनाइ छ। यस्तै मेयर शाहले नगर प्रहरीलाई शारीरिक अभ्यास गराउनु पर्ने पनि बताउनुभयो। उहाँले प्रहरी संस्था सबै समान भएको बताउँदै नगर प्रहरीलाई पनि त्यसै अनुसारको बनाउने बताउनु भएको छ। धनुषाको गणेशमान 4 पोर्ताहामा रहेको 4 खोलामा प्रहरी र बन्दुकधारी समूह बीच गोली हानाहान हुँदा एकजना घाइते भएका छन्। प्रहरी चौकी पोर्ताहाबाट खटिएको प्रहरी टोली र बन्दुकधारी समूह बीच गोली हानाहान हुँदा प्रहरीको गोली लागेर धनुषाको गणेशमान 4 नगरपालिका 5 का 30 वर्षीय गणेश बहादुर बुढाथोकी घाइते भएको प्रहरीले जनाएको छ। खोलामा बन्दुकधारी समूहलाई प्रहरीले रोक्न खोज्दा फायर गरेपछि प्रहरीले गरेको जवाफी कारबाहीमा परेर बुढाथोकी घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। प्रहरीको गोली लागि घाइते अवस्थामा पक्राउ परेका बुढाथोकीको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक छेत्रीले बताउनु भएको छ। दशैं नजिकिँदै गर्दा व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्ने चेतावनी दिएका छन्। आगामी असोज 1 गतेबाट देशभरका सबै डिपोहरूमा लोड तथा अनलोड नगर्ने चेतावनी पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीले दिएका छन्। व्यवसायीले राखेको माग पूरा नभएकाले पूर्व निर्धारित आन्दोलनका कार्यक्रम यथावत राखिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिनुभयो। महासंघको भदौ 22 गतेको निर्णय अनुसार भदौ 24 गतेदेखि सम्पूर्ण ढुवानी व्यवसायीले भारतबाट पेट्रोलियम पदार्थ ल्याउने पीडीओ लिन छोडेको बताइएको छ। देशभरका कुनै पनि क्षेत्रबाट पीडीओ नलिने कार्यक्रमलाई यथावत राख्दै भदौको 29 गतेदेखि अमलेखगञ्ज डिपोबाट अन्यत्र डिपोमा जाने पेट्रोलियम पदार्थ लोडिङ गर्ने र असोज 1 गतेबाट राज्यभरका सबै डिपोमा लोड तथा अनलोड नगर्ने महासंघका अध्यक्ष बोहराले बताउनुभयो। नेपाल पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासंघले ढुवानी भाडा समायोजन लगायतका माग राख्दै आएको छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बुधबार पनि महाभियोग सिफारिस समितिको बैठक बोलाइएको छ। समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिने क्रम सकिएपछि पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन आज समितिको बैठक पुनः बोलाइएको छ। जबरासँगको प्रश्नोत्तर सहितको बयान लिने काम सकिएकाले पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बैठक बोलाउने निर्णय गरिएको समितिका प्रवक्ता लक्ष्मीप्रसाद गौतमले जानकारी दिनुभएको छ। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको महाभियोग सिफारिस समितिको प्रवक्ताको जिम्मेवारी लक्ष्मीप्रसाद गौतमलाई दिइएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लगाइएको महाभियोग छानबिन गर्न गठित सो समितिको सिंहदरबारमा बसेको बैठकले गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। समितिको काम कारबाहीको भ्रमपूर्ण सूचना जनतामा नजाओस् भनेर समितिका सचिव गौतमलाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरिएको समितिका सदस्य एवं कांग्रेस नेता मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। सबै राजनीतिक दलका प्रतिनिधिहरू भएको हुनाले गौतमलाई प्रवक्ता तोक्ने काममा कुनै विवाद समितिमा नभएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित 3 जना न्यायाधीश विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सर्वोच्च अदालतका न्यायाधीशको पदमा न्याय परिषदबाट सिफारिस भई आएका नेता गौतम दीक्षित, विनोद शर्मा र डीएन पराजुले विरुद्ध उजुरी भई 10 दिनभित्र दर्ता गर्न आह्वान गर्ने निर्णय गरेको हो। 10 दिनको गणना बुधबारबाट सुरु हुने बताइएको छ। भदौ 21 मा बसेको न्याय परिषदको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा दीक्षित, शर्मा र पराजुलीको नाम सिफारिस गरेको थियो। महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँ धनराशिको भवनकृति रत्न पुरस्कार प्रदान गरिएको छ। मंगलबार गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेसनको संयुक्त पहलमा काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपैयाँको भवनकृति रत्न पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले एउटा मात्र आविष्कार केन्द्रहरू नभई धेरैभन्दा धेरै आविष्कार केन्द्र खोल्नुपर्ने बताउनुभयो। आविष्कार केन्द्रहरू खोलेर देशको अर्थतन्त्र सुधार्न सके देशलाई कसैले पनि हेप्न नसक्ने उहाँको भनाइ छ। देशमा नयाँ प्रविधिको विकास भएको खण्डमा नेपालीहरू रोजगारीका लागि बाध्य भएर विदेश जानु नपर्ने उहाँले बताउनुभयो। उहाँले आविष्कार केन्द्रहरूलाई उच्च प्राथमिकता नदिने हो भने देशको उन्नति कहिल्यै नहुने दावी गर्नुभयो। अध्यक्ष पुनले हाइवे, एयरपोर्ट र विश्वविद्यालय मात्र खोलेर देशको अर्थतन्त्र सुधार हुन नसक्ने पनि बताउनु भएको छ। उहाँले अर्थतन्त्र बिग्रिएको खण्डमा सबै क्षेत्रमा तहसनहसको अवस्था बन्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीले मक्सिरमा हुने चुनावमा थ्रेसहोल्ड नकटाउने दावी गर्नुभएको छ। नेपाल लोकतान्त्रिक तमु संघको दोस्रो सम्मेलनको पोखरामा उद्घाटन गर्दै अध्यक्ष ओलीले माधव नेपालको पार्टीले 3% मत कटाउन नसक्ने बताउँदै चुनावसम्म पुग्दा त्यो पार्टीमा कार्यकर्ता नै नरहने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, यो भविष्यवाणी भयो, लेखेर राख्नुस्, माधव नेपालले 3% पनि कटाउँदैनन्, 1 सिटमा जिताइदिनु त्यो विचार नै नभएको पार्टी हो उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सत्ता गठबन्धनले देश बर्बादीमा लगेको बताउनु भएको छ। सत्ता गठबन्धनले देश बर्बादीतर्फ धकेलिरहेको छ, परराष्ट्र सम्बन्ध बिगारेको, राष्ट्रियतामा सङ्कट उत्पन्न पारिरहेको छ। उहाँले भन्नुभएको छ, यो सरकारले स्वाधीनताको स्वतन्त्रताको उपयोग गर्ने हिम्मतै गर्दैन, सत्ता प्राप्ति, सत्ता जोगाउने र लोकतन्त्र गर्ने उसको उद्देश्य हो। देश विकास र जनताप्रति उत्तरदायी हुने कुनै कामै गरेको छैन उहाँले आरोप लगाउनुभयो। देशको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्थामा सत्ता गठबन्धनले बजेट बनाउन केही व्यापारिक प्रतिनिधि राखेर करको दर तोकेको उहाँले आरोप लगाउनुभयो। उहाँले एमसीसी र एसपीपीबाट नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको दावी समेत गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सत्तारूढ गठबन्धनमा सहमति भई 12-4बाट चुनाव लड्ने बताउनुभयो। सिमरामा पार्टी कार्यकर्ता तथा स्थानीय युवाहरूसँग कुराकानी गर्दै उहाँले आफू आवश्यक परि 12-4बाट पनि चुनाव लड्न सक्ने बताउनु भएको हो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा श्रेष्ठले तनहुँ 1बाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गर्नुभएको थियो। यसपटक पौडेलले तनहुँ 1बाट उम्मेद्वार बन्ने बताएपछि नेता श्रेष्ठले आफू आवश्यकताअनुसार 12-4बाट चुनाव लड्न सक्ने बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले निर्वाचन आयोगको व्याख्याले प्रतिनिधि सभालाई रिक्तताको स्थितिमा लैजाने बताउनुभयो। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै महासचिव गुरुङले आयोगको व्याख्याले प्रतिनिधि सभालाई रिक्तताको स्थितिमा लैजाने बताउनु भएको हो। उहाँले अब प्रतिनिधि सभाको कार्यकालबारे संसद सचिवालयले टुङ्गो लगाउनु पर्ने बेला आएको पनि बताउनु भएको छ।
नेपाली कांग्रेसका सचेतक मीन विश्वकर्माले संसदको 5 महिना पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निर्वाचन आयोगले खाइदिएको बताउनुभयो। प्रतिनिधि सभाको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै सचेतक विश्वकर्माले संसदको 5 महिना पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खाइदिए। 2 पटक भएको प्रतिनिधि सभा विघटनले 5 महिना खाइदिएको रहेछ। फेरि निर्वाचन आयोगले पत्र पठाएको भन्ने सुनिन्छ। निर्वाचन आयोगले 5 महिना खाइदियो उहाँको भनाइ छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कर्णले प्रतिनिधि सभामा 1 पटक निर्वाचित र 3 पटक सांसद भएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकांग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको चिनिया प्रतिनिधि मण्डलले मंगलबार सिंहदरबारमा गरेको भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटासँग भएको सम्झौताप्रति खुसी व्यक्त गर्दै प्रधानमन्त्री देउवाले उक्त सम्झौताले 2 देशबीचको सम्बन्ध थप बलियो बनाउने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच नेपाल भ्रमणमा रहनुभएका चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनमा जोड दिनुभएको छ। नेपाल भ्रमणमा रहनुभएका लीले एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूलाई भेट्नु भएको छ। संसद भवन बानेश्वरमा भएको भेटमा लीले चीनले उच्चस्तरीय भ्रमणमा नेपाललाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। नेपालले लिएको एक चीन नीतिको प्रशंसा गर्नुभएका उहाँले 2 देशबीच भएको BRI लगायतका सहमति कार्यान्वयनमा जोड दिएको बताइएको छ। भेटमा एमाले अध्यक्ष ओलीले पनि नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको र नेपालको भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको बताइएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सुले नेपालमा अमेरिकी सक्रियता बढेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूसँग भएको भेटमा लीले MCC र SPP बारे चासो राख्नु भएको हो। नेपालमा बढ्दो अमेरिकी सक्रियताबारे उहाँहरूको चासो थियो। भेटमा सहभागी माओवादी केन्द्रका एक पदाधिकारीले भन्नुभयो, हामीले MCC र SPP मा हामीले खेलेको भूमिकाबारे बतायौं। संघीय संसद भवन नयाँ बानेश्वरमा चिनिया टोलीसँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै नेताहरू वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ, उपमहासचिव हरिबोल गजुरेल, पम्फा भुषाल, शक्तिबहादुर बस्नेत, सचिव राम कार्की लगायतले भेट गर्नु भएको थियो। भेटमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपालका प्राथमिकता प्राप्त क्षेत्रका ठूला परियोजनामा लगानी भित्र्याउन चिनिया पक्षसँग आग्रह गरेको जनाइएको छ। BRI लगायतका परियोजना मार्फत भइरहेका आयोजनाको शीघ्र कार्यान्वयनको वातावरण बनाउनु पर्ने कुरामा पनि जोड दिएको प्रचण्डको सचिवालयले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सरकारले स्थापना गरेको नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्टले अनुसन्धानको विषयमा चासो नदिएको गुनासो गर्नुभयो। मंगलबार गैर आवासीय नेपाली संघले राष्ट्रिय आविष्कार केन्द्र र महावीर पुनलाई 1 करोड रुपैयाँको भवन कीर्ति रत्न पुरस्कारले सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री पौडेलले नास्टका बारेमा दिनहुँ छलफल भए पनि अनुसन्धानका बारेमा नास्टमा रहेका व्यक्तिहरूलाई नै चासो नरहेको बताउनुभयो। उहाँले नास्टमा रहेका व्यक्तिहरू अनुसन्धानमा भन्दा बाहिरी कुरामा चासो देखाउने गरेको पनि आरोप लगाउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बुढा नीलकण्ठमा निर्माण गरिएको समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री रेग्मीले सो भवनलाई उद्देश्यमूलक ढंगले सञ्चालन गर्न समाज कल्याण परिषदका पदाधिकारीहरूलाई निर्देशन समेत दिनुभएको छ। सरकारले चाडपर्व लक्षित बजार अनुगमनलाई तीव्रता दिने भएको छ। आइतबार बसेको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको बैठकले सरोकारवाला निकायलाई जिम्मेवारी तोक्दै बजार अनुगमन प्रभावकारी बनाउने निर्णय गरेको हो। यस्तो समितिको संयोजक मुख्य सचिव रहने प्रावधान छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता समेत रहनुभएका महादेव पन्तका अनुसार बैठकले चाडपर्वमा अत्यावश्यक उपभोग्य वस्तुको व्यवस्थापनका लागि आवश्यकताका आधारमा सुपथ मूल्यमा पसल सञ्चालन गर्ने व्यवस्था मिलाउने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको जनाइएको छ। बैठकले चाडपर्व लक्षित बजार अनुगमनको दायरा र सघनता बढाउन आवश्यक जनशक्तिको विवरण उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई उपलब्ध गराउने र यस्तो व्यवस्थापन संघीय मन्त्रालयले मिलाउने निर्णय गरेको जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्रभावकारी बजार अनुगमनका लागि सूचना सङ्कलन प्रविधिको प्रयोग र जोखिममा आधारित बनाउने बारे मापदण्ड बनाउने जिम्मेवारी समेत पाएको छ। टिकेटिङको जिम्मेवारी भौतिक र गृह मन्त्रालयलाई दिएको छ भने डेङ्गु नियन्त्रणमा स्वास्थ्यको भूमिकालाई महत्त्वपूर्ण हुने बताइएको छ र यसै सम्बन्धमा जिम्मेवारी तोकिएको छ। हवाई टिकटको व्यवस्थापन पर्यटन मन्त्रालयलाई दिएको जनाइएको छ।
गएको 24 घण्टामा 203 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1300 PCR परीक्षणमा 87 जना र 3759 एन्टिजेन परीक्षणमा 116 जना गरी 203 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 126 जना संक्रमण मुक्त भएका छन् भने मृत्युको संख्या 0 छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2232 छ, जसमध्ये 2152 जना होम आइसोलेसन र 80 जना संस्थागत आइसोलेसनमा छन् भने 17 जना आइसियुमा छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,50,554 पुगेको जनाइएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपाली सिनेमालाई हल नदिएको आरोप लगाएर आफ्नो बदनाम गर्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। नेपाली चलचित्र साएर निर्माण हुने जानकारी दिन काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले आफू र चलचित्र विकास बोर्डले नेपाली सिनेमालाई हल दिएन भनेर नकारात्मक हल्ला फैलाई आफ्नो बदनाम गर्ने कोसिस भएको बताउनुभयो। उहाँले चलचित्र विकास बोर्डले चलचित्र विकासका लागि काम गरिरहेको भन्दै आगामी दिनमा नेपाली चलचित्र क्षेत्रलाई उचाइमा पुर्याउने बताउनुभयो। अध्यक्ष केसीले नेपाली सिनेमालाई नेपालमा नै सोचे जति साथ र सहयोग नमिलेको गुनासो गर्नुभयो। उहाँले बाहिरी देशका चलचित्रहरूले पनि नेपालमा स्थान पाउनुपर्ने, तर पहिलो प्राथमिकता भने नेपाली चलचित्रलाई नै हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष केसीले चलचित्र क्षेत्रको विकासका लागि सरकार सकारात्मक रहेको उल्लेख गर्दै चलचित्रका केही नीति नियम परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। पछिल्लो समय निरन्तर रूपमा घट्दै आएको नेप्से परिसूचक मंगलबार वृद्धि भएको छ। नेप्से मंगलबार 21.30 अङ्कले बढेर 1934.04 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 3.83 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.71 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.59 अङ्कले बढेको छ। मंगलबार कारोबारमा आएका 231 कम्पनीको 31,46,996 किता शेयर 92,25,74,409 रुपैयाँमा कारोबार भएको छ। सोमबार 26,13,450 किता शेयर 83,16,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। मंगलबार कारोबारमा आएका 13 वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 2.13% ले बढेको छ। बाँकी उपसमूहको 1% भन्दा बढीले बढेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा 5 करोड जना मानिस दासको रूपमा बाँच्न बाध्य भएको एक अध्ययनले देखाएको छ। संयुक्त राष्ट्र संघको अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले गरेको अध्ययनले महामारी र युद्धका कारण दास बन्न बाध्य हुने मानिसको संख्या निकै तीव्र गतिमा बढेको देखाएको छ। सशस्त्र द्वन्द्व, जलवायु परिवर्तन र विश्वव्यापी महामारीका कारण आधुनिक दासत्व बढ्दो चुनौती बनेको छ। ILO का अनुसार अहिले विश्वभर 50 मिलियन अर्थात् 5 करोड मानिस दास बन्न बाध्य छन्। 150 जना जीवित व्यक्ति मध्ये 1 जना जबरजस्ती श्रम वा जबरजस्ती विवाहमा फँसेका छन्। यो 5 वर्ष अघिको तुलनामा यसको संख्यामा झण्डै 1 करोडले बढी हो। ILO ले आधुनिक दासत्वको बढ्दो संख्यालाई चकित पार्ने तथ्याङ्क भनेको जनाइएको छ। युक्रेनले बितेको 1.5 हप्तामा रुसको कब्जामा रहेको 6000 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्र फिर्ता लिएको दाबी गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले दैनिक सम्बोधनका क्रममा सेप्टेम्बर महिनामा मात्र 6000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र फिर्ता लिएको दाबी गरेका हुन्। प्रत्याक्रमणलाई तीव्रता दिएको युक्रेनी सेनाले देशको पूर्वी र दक्षिणी क्षेत्रमा आफ्नो भूमि फिर्ता लिने काममा सफलता मिलिरहेको बताएको बीबीसीले जनाएको छ। रुसले भने युक्रेनको पूर्वमा रहेको लुहान्स्क र डोनेट्स्क क्षेत्रमा ध्यान केन्द्रित गर्ने उद्देश्यले आफ्नो सेना फिर्ता गरेको बताएको छ। क्राइमियासँगको सीमानामा रहेको दक्षिणी खेर्सन क्षेत्रमा पनि युक्रेनी सेनाले भूमि फिर्ता गर्ने काममा सफलता पाएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनी प्रायद्वीप क्राइमियालाई सन् 2014 मा रुसले कब्जा गरेको थियो। रुसले आफ्नो सेना फिर्ता भएका श्रृङ्खलाबद्ध क्षेप्यास्त्र आक्रमण गरिरहेको छ। रुसी आक्रमणका कारण युक्रेनको उत्तरपूर्वी क्षेत्रमा विद्युत कटौती भएको छ। अब खेल समाचार। 8 वर्षपछि फुटबलमा फर्किएको पाकिस्तानले काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिपमा मालदिभ्सलाई हराउँदै प्रतियोगितामा सान्तोना जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मालदिभ्सलाई 7-0 गोल अन्तरले पराजित गर्दै जारी प्रतियोगितामा सान्तोना जित निकालेको हो। यो जित पाकिस्तान महिला फुटबलमा सबैभन्दा फराकिलो जित पनि हो। प्रतियोगिताबाट बाहिरिसकेका दुवै टोलीले मंगलबार प्रतिष्ठाका लागि प्रतिस्पर्धा गरेका थिए। अघिल्ला खेलमा नतिजा सुम्पिएका दुवै टोली सुखद अन्त्यको खोजीमा मैदानमा उत्रिएका थिए। पाकिस्तान समूह चरणको पहिलो खेलमा भारतसँग 3-0 ले पराजित भएको थियो। दोस्रो खेलमा बङ्गलादेशसँग 6-0 ले हारेको थियो भने मालदिभ्सले पहिलो खेलमा बङ्गलादेशलाई 5-0 को नतिजा सुम्पिएको थियो। त्यस्तै समूह चरणको दोस्रो खेलमा मालदिभ्स श्रीलङ्कासँग 1-0 ले पराजित भएको थियो। यो समूहबाट भारत र बङ्गलादेशले अघि नै सेमिफाइनलमा स्थान बनाइसकेका छन्। मंगलबार हुने भारत र बङ्गलादेश बीचको खेलले यो समूह विजेताको टुङ्गो लाग्नेछ।
त्रिभुवन आर्मी क्लबका स्पिनर सुसन भारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा ह्याट्रिक विकेट लिने पहिलो खेलाडी बनेका छन्। भारीले ह्याट्रिक सहित 5 विकेट लिएपछि त्रिभुवन आर्मी क्लबले लुम्बिनी प्रदेशलाई 9 विकेटले सहजै हराएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको लुम्बिनीले 19 ओभरमा घटाइएको खेलमा 9 विकेट गुमाएर 85 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान कृष्ण कार्कीले अभिजित 28 रन बनाए। सन्दीप रजाइलीले 15 रन जोडे। आर्मीका लागि भारीले 4 ओभरमा 13 रन मात्र खर्चेर 5 विकेट लिए। उनले 15औं ओभरको पहिलो बलमा बसिर अहमद, दोस्रो बलमा तुल बहादुर थापा र तेस्रो बलमा धन शाहीलाई लगातार आउट गरेका हुन्। यस्तै आर्मीका हरि चौहानले 2 तथा सोमपाल कामी र आकाश चन्दले समान 1 विकेट लिए। लुम्बिनीले दिएको 86 रनको लक्ष्य आर्मीले 10.3 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। आर्मीका हरि चौहानले 20 बलमा 4 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 35 रन बनाए। हरिले 7औं ओभरको पहिलो बलमा आउट हुनु अघि अर्जुन साउदसँग 47 रनको साझेदारी गरेका थिए। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी यी लक्षण देखिएमा सुन्ने क्षमता कम हुन सक्छ, कम हुन नदिन के गर्नुपर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपाली माझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरूलाई फेसबुकको मेसेन्जरमा पठाइदिनुहोला। यस्ता लक्षण देखिएमा सुन्ने क्षमता अर्थात् श्रवण शक्ति कम हुन सक्छ। पहिलो हो अरूको कुरा नबुझेर बारम्बार कुरा दोहोर्याउन अनुरोध गर्नु, टेलिफोनमा कुरा गर्न गाह्रो हुनु, चराचुरुङ्गीको आवाज नसुन्नु, कान कराउनु, बोलेको सुन्नु तर नबुझ्नु, अरूसँग कुरा गर्दा ठुलो स्वरले कुरा गर्नु, धेरै हल्ला भएको ठाउँमा कुरा गर्न गाह्रो हुनु, रेडियो सुन्दा टेलिभिजन हेर्दा चर्को आवाज बनाउनु सुन्ने क्षमता कम हुन सक्ने लक्षणहरू हुन्। त्यसो त श्रवण शक्ति कम हुन नदिने उपायहरू के हुन् त? चर्को ध्वनि भएको क्षेत्रमा काम गर्दा कपास इयर प्लगको प्रयोग गरौँ। मोबाइल फोन धेरै र लामो समयसम्म प्रयोग नगरौँ। हेडफोनबाट गीत सुन्दा चर्को आवाजमा नसुनौँ। जथाभावी सवारी साधनको हर्न नबजाउँ। ठुलो आवाज भएको ठाउँमा लामो समयसम्म नबसौँ। नियमित व्यायाम गरौँ। अरूलाई चर्को ध्वनिबाट हुन सक्ने असरको बारेमा जानकारी दिउँ र त्यसबाट बच्ने उपाय सिकाउँ। क्लब, पार्टी, प्यालेस, डान्स बारमा चर्को ध्वनिलाई व्यवस्थित गरौँ। आफ्नो श्रवण शक्तिमा कमी आएको महसुस भए समयमा परीक्षण तथा उपचार गर्ने गरौँ। दर्शक महानुभाव, आज हामीले छोटो तर महत्त्वपूर्ण कान नसुन्ने विषय अथवा सुन्ने क्षमता कम भएको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रलाई फेसबुक मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।